www.sabscast.com. sabscast.com. Love and the Revolution. मानिसहरूको भिडमा जसले याद गर्छ तपाईको आँखामा चलिरहेको आँधीबेरी, जसले याद गर्छ तपाईको आवाजमा मौनता, जसले याद गर्छ तपाईको मनको शून्यता, हो उसैलाई नै हो जीवनमा प्रवेश दिने। साच्ची हो उसैलाई नै हो धेरै धेरै माया गर्ने। सबैलाई दुःख देखाउँ भन्ने कहाँ लाग्छ र, सबैलाई रिस पोखिहालौँ भन्ने कहाँ लाग्छ र। बस चुप बस्यो, मिसिक्क हाँस्यो, कुरै खत्तम जस्तो लाग्न त लाग्छ। तर त्यति हुँदाहुँदै पनि कोही छ जसले तपाईको आँखाको पीर पढ्छ, आवाजको फरकपन महसुस गर्छ अनि मन दुखी छ भन्ने थाहा पाउँछ। साच्ची याद गर्नुहोस्, त्यही व्यक्ति हो तपाईको आफ्नो मान्छे। उसलाई नजिक राख्नुहोस् र धेरै माया गर्नुहोस्। भल्युम ठुलो पार्नुहोस्, शान्त ठाउँमा बस्नुहोस् र मसँगै मायाको संसारमा 9 बजेसम्म मजाले उड्नुहोस्। आउनुहोस् सुरु गरौँ यो माया भन्ने चिज कस्तो कस्तो। आज पनि भयङ्कर कुराहरू सुनाउँछु भनेर म भन्दिनँ। भयङ्कर भन्ने बित्तिकै एक्सपेक्टेसन हाई हुन्छ। एक्सपेक्टेसन हाई हुने बित्तिकै एक्सपेक्टेसन मिट हुन सकेन भने त्यहाँ निराशा आउन सक्छ। त्यसैले साधारण कुरा तर हुन सक्छ साधारण कुराले भयङ्कर ठुलो परिवर्तन ल्याइदिन्छ कि यु नेभर नो, हैन? कोही मान्छेले तपाईलाई जति गरे पनि बुझ्दैन बुझ्दैन, जति गर्दा पनि बुझ्दैन। त्यस्तो अवस्थामा उसँग बसिरहनुभन्दा टाढिएकै बेस। किन त्यस्तो भन्दा तपाईको उपस्थितिले सिकाउन नसकेको कुरा तपाईको अनुपस्थितिले उसलाई सिकाउँछ। त्यही भएर ओभर हेपिएर थिचिएर बस्न पर्दैन। मुभ अन, लाइफ इज ब्युटिफुल एन्ड यु आर गोइङ टु हेभ ए ब्युटिफुल जर्नी अहेड, ट्रस्ट मी अन द्याट। अब के सुन्नुहुन्छ त? आज मैले धेरै कुरा ल्याएकी छु। म बिल क्लिन्टनको पनि लभ स्टोरी यहाँलाई सुनाउँछु। तपाईँको घरमा मान्नै भएको छैन, तपाईँको साथीलाई स्वीकार्नै भएको छैन भने के गर्ने म त्यो पनि बताउँछु। 2टा मन छुने कथा पनि ल्याएकी छु। लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ भने के गर्नुपर्छ तपाईँले थाहा पाउनुपर्ने कुराहरू पनि बताउँछु। मायाको 5वटा स्टेज हुने रहेछ। तपाईँ कुन स्टेजमा हुनुहुन्छ त्यो थाहा पाउन पनि मलाई सुन्न परिहाल्यो। र सुरुमा एउटा छोटो खालको कथा छ। इट्स सो ब्युटिफुल, के पनि छैन होइन, तर कस्तो स्विट छ। यो राज र मीराको कथा हो। राजले आफ्नो मोबाइलमा मेसेज पायो भाइबरमा, सरी म काम गरिरहेको छु, कुरा गर्न सक्दिनँ भनेर। गर्लफ्रेन्डको मेसेज आएछ सायद। अनि ऊ त्यसपछि के गर्छ, एउटा क्याफे बारमा जान्छ हिँड्दै र सन्चो फिल होस् भनेर 2टा कफी एकैचोटि अर्डर गर्छ। मजाले कफी पिउँदै गर्दाखेरि उसले दोस्रो कफी पनि सकाउँछ। अनि काउन्टरमा पुग्छ र त्यहाँ यसो उभिन्छ। अनि त्यो काउन्टरमा एकजना राम्ररी केटी बसेकी हुन्छन्। यस्तो फेसमा स्माइलको साथमा यस सर भनेर भन्छन्। अनि राजले अर्डर गर्छ, अर्को एउटा कफी प्लिज। त्यो सुनिसकेपछि काउन्टरकी केटीले सोचिन्, सर यो त तपाईँले 3rd कफी अर्डर गर्नुभएको हुन्छ, आई स्योर तपाईँ यसरी 1 घन्टामा 3टा कफी पिउने भनेर काउन्टरकी केटीले भन्छन्, जसको नाम मीरा हुन्छ। त्यसपछि राजले के भन्छ, अफकोर्स म अर्डर गर्छु, किनभने यसरी नै त हो मैले मेरी गर्लफ्रेन्ड काममा हुँदा पनि उनीसँग बोल्न पाउने, उनीसँग कम्युनिकेट गर्न पाउने। राजले यस्तै आन्सर दिन्छ।
र उता काउन्टरबाट मुस्कुक्क मुस्कुराउँदै मीराले एकदम कम चिनी भएको कफीको अर्डर लेखिदिन्छन् र बिल चाहिँ दिन्नन् र के भन्छन्, बिल अन मी, यो कफीको बिल चाहिँ मै तिर्छु भन्नाले त्यो दिन त्यसरी राज र मीराको लभ स्टोरीमा त्यो प्रेम, त्यो माया चाहिँ कफी मगमा सर्भ गरिएको थियो। हाउ स्विट इज द्याट। सो हामी बिजी छौँ भने भन्छौँ, फोन उठाउन टाइम छैन, मेसेजको रिप्लाई गर्न टाइम छैन, भेट्न टाइम छैन, तर बहाना मात्रै होइन, साँच्चीका प्रायोरिटीमा परिन्छ भने समय निस्किहाल्छ। एकजना साथीले आफ्नो करोडपति साथीलाई सोधेछ, तिमी त यस्तो राम्रो गरिरहेछौ, यति सम्पन्न छौ, कसरी यति सफल भनेर सोद्धाखेरि त्यो करोडपति साथीले भनेछ, हेर तिमीलाई एउटा फर्मुला दिन्छु, धेरै केटीहरूको पछि नलाग, बरु आफ्नो लागि भनेर एकजना स्पेसल लेडीमा फोकस गर, उनले नै तिमीलाई हर कुरा प्राप्त गर्न साथ दिन्छन् भनेर त्यो साथीले भनेछ। सो तपाईँको मामलामा तपाईँ कतिको फोकस्ड हुनुहुन्छ, कोसँग फोकस्ड हुनुहुन्छ, वा फोकस एकदम तलमाथि गडबड त भइरहेको छैन। यति कुरा चाहिँ के हो भने माया प्रेमले पनि तपाईँको लाइफमा, प्रोफेसनल करियरमा पनि त्यसले ठुलो प्रभाव छोड्छ। सो म आशा गर्छु तपाईँको फोकस राइट छ। र यतिखेर म मायाको 5वटा स्टेपहरू हुने रहेछ, 5वटा स्टेजहरू हुने रहेछ। सो तपाईँ लभ स्टोरी तपाईँको कस्तो छ तपाईँ थाहा पाउनुहोस्, मायाका 5 चरणमा तपाईँ कुनमा हुनुहुन्छ। सो लेट मी स्टार्ट फ्रम नम्बर 1। सो मायाका 5वटा स्टेजहरूमध्ये नम्बर 1, फलिङ इन लभ। तपाईँले नयाँ मान्छे भेट्नुहुन्छ, उसँग बोलेपछि बोलु लाग्छ, भेटौँ लाग्छ र भेटौँ न भन्ने खालको प्रस्ताव पनि हुन्छ र त्यही भेटपछि अन्य धेरै भेटहरू पनि भइरहन्छ। द्याट इज स्टेज नम्बर 1, द्याट्स फलिङ इन लभ। नम्बर 2मा मन पर्यो होइन, भेट पनि धेरै भयो, अब चाहिँ दुईजना कपलको रूपमा निकटता बढ्छ, जोडी टाइप क्या, टक्क बिस्तारै माया बढ्दै जान्छ। यो फेजमा चाहिँ एक्साइटमेन्ट हुन्छ, रोमान्स हुन्छ, लाफ्टर धेरै हुन्छ, बिस्तारै सम्बन्ध झन् नजिक हुँदै जान्छ। त्यो नयाँ व्यक्तिले जीवनमा पुरै ठाउँ ओगट्छ, तपाईँको सोचाइमा, सपनामा, विपनामा, सबैतिर उही नै उही हुन्छ। द्याट इज नम्बर 2 को स्टेज। यो स्टेज त क्या रमाइलो हुन्छ भनेर भन्नुहुन्छ जो यो स्टेजबाट पार भइसक्नु भएको छ। अब नम्बर 3 को स्टेज। नम्बर 3 चाहिँ डेन्जरस है, एकदम भ्रम तोडिन्छ कि यो स्टेजमा। सुरुमा त मजा गर्यो, सपनाको कुरा गर्यो, हल्ला गर्यो, अँगालो मार्यो होइन, माया साटासाट गर्यो, मजा हुन्छ। तर 3rd स्टेजमा चाहिँ कतिपय भ्रमहरू तोडिन्छ। सुरुमा त एक्सपेक्टेसन हुन्छ, यस्तो होला भन्ने खालको राखिएको हुन्छ, स्ट्यान्डर्ड सेट गरिएको हुन्छ। तर 3rd स्टेजमा चाहिँ मैले सही डिसिजन गरेँ त यो मान्छेसँग भन्ने जस्तो प्रश्न पनि आउँछ। कन्फ्युजन, अनसर्टेनिटी यो स्टेजमा बढी हुन्छ, सबै कुरा गलत अनि एकदम बेठिक भइरहेछ जस्तो लाग्छ, त्यसै उसँग रिस उठ्छ। यो स्टेज चाहिँ पार गर्न सजिलो छैन, धेरै कमले मात्रै यो स्टेज पार गर्छन्। तर जब पार गर्छन् तब सम्बन्ध पहिलाभन्दा बलियो भयो जस्तो लाग्छ। सो नम्बर 4मा आइयो है। अब के हुन्छ, फलिङ इन लभ भयो, कपलको रूपमा अघि बढ्यो, जे इल्युजनहरू थियो त्यो पनि तोडियो। अब चाहिँ सम्बन्ध दिगो बनाउने काम हुन्छ। जस्तै 3rd स्टेज पार भएपछि चाहिँ के हुन्छ, त्यो रिस अनि के दुःख पाइएको थियो, थाहा नभएको कुराहरू थियो, त्यो सबै अब क्लियर पिक्चर आएपछि त्यसलाई कसरी सल्भ गर्ने, त्यसको समाधान के हो त, त्यो तर्फ लागिन्छ। 4th स्टेज इज फन। र लास्टमा 5th स्टेज भनेको, मैले 5वटा मध्ये लास्ट स्टेजको कुरा गर्दैछु। 5th स्टेजमा चाहिँ अब संसार अघि बढ्ने हो आफ्नो मायालुको साथमा भन्ने खालको कन्फिडेन्स आउँछ। यो स्टेजमा पुग्दाखेरि मैले जीवनमा साँचो माया पाएछु भन्ने जस्तो लाग्छ। के पनि नेगेटिभिटी छैन, के पनि पीर चिन्ता छैन जसले तपाईँलाई दुखी बनाउँछ।
तपाईँलाई त बस कस्तो लाग्छ? मेरो लागि मेरो छेउमा एकजना यस्तो मान्छे छ, मैले माया गरेको मान्छे त्यो महत्त्वपूर्ण छ भने जस्तो लाग्छ। सो माई डियर फ्रेन्ड, 5वटा स्टेज फलिङ इन लभ हो कि, कपलको रूपमा निकट हो कि, पुरा रोमान्स बब्ली खालको भइरह हो कि, सब गलत भइरहेछ भन्ने खालको 3rd स्टेज हो कि, वा 4थमा आएपछि ठिक छ अब ठिक हुन्छ भन्ने खालको कन्फिडेन्स हो कि, वा लास्टमा आइ एम सो मच इन लभ, तलमाथि त हुन्छ तर आइ एम गुड भन्ने खालको अवस्थामा हो। तपाईँ जुन स्टेजमा हुनुहुन्छ, 3rdमा हुनुहुन्छ भने चाहिँ एकदम बेस्ट अफ लक, बाँकीमा हुनुहुन्छ भने वा माया, आहा। त्यसैले त यो माया भन्ने चिज तपाईँ लङ डिस्टेन्समा हुनुहुन्छ भने एकैछिनमा म यस्ता कुराहरू बताउँछु जुन तपाईँ लङ डिस्टेन्समा हुनुहुन्छ भने सुन्न एकदमै आवश्यक छ। हरेकलाई कस्तो लाग्छ, मेरो कुरा बुझिदिन पर्यो, ऊ अन्डरस्ट्यान्डिङ हुनु पर्यो भनेर आफ्नो कुरा बुझिदिउन् भनेर हामी निराश हुन्छौँ, हामी हताश हुन्छौँ। तर हामी स्वयंले के चाहिँ बिर्सन्छौँ भने अरूको कुरा पनि त बुझिदिन पर्यो नि त, आफू पनि त अन्डरस्ट्यान्डिङ भइदिन पर्यो नि त। यो कुरा सायद हामीले याद गरेका हुँदैनौँ। त्यसैले माई फ्रेन्ड, तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने गर्लफ्रेन्ड, बोयफ्रेन्ड, हस्बेन्ड, वाइफको मात्रै कुरा होइन, इभन फ्यामिलीको पनि कुराकानी गरौँ न त। तपाईँ मेरो कुरा बुझिदेऊ भनेर भनिरहनुहुन्छ, तर अर्कोतर्फको कुरा तपाईँले बुझिदिने हो कि त्यो पनि याद गर्नुहोस् है। र अब एउटा कथा छ, यस्तो इन्ट्रेस्टिङ कथा छ अनि मजाको, अनि यसले जे कुरा भन्छ नि लास्टमा, द्याट इज सो ब्युटिफुल। हामी सबैलाई काम लाग्छ, हामीले बुझ्नुपर्छ। तपाईँलाई कोहीसँग एकदमै रिस उठ्या छ होइन, गएर थप्पड हानिदिनु जस्तो लाग्छ, कसैले तपाईँलाई एकदम इन्सल्ट गरेको छ, तपाईँलाई कसैले यस्तो ईर्ष्या गरेर यस्तो गरेको छ भने तपाईँले सुन्नुहोस्, तपाईँले सुनिसकेपछि सायद अर्कै हुनसक्छ। त्यो मान्छेलाई दिमागमा राखेर नसुन्नुहोस् है, त्यस्तो नेगेटिभ मान्छेलाई दिमागमा राख्ने नै होइन क्या। जीवनमा यति सुन्दर मान्छेहरू छन्, सुन्दर मान्छेको साथ बस्नुहोस्। लाइफमा यस्तो मान्छेको समूहमा आउन पाइयोस् वा त्यस्तो समूहमा भइयोस् जसले लाइफ इजी बनाइदियोस्, अनि पो जीवन मिठो लाग्छ होइन र। वरिपरि कदम कदममै सबै गलत मान्छेको साथ छ अनि जिन्दगीमा तपाईँको उन्नति प्रगति पनि ठप्प, तपाईँ जीवनमा कहिले खुसी हुने, डिप्रेसनमा जान बेर छैन। त्यसैले यो कथा सुन्नुहोस्। एकजना एकदम लडाकु रहेछ, राम्रो एकदम उसको स्किल्स भएको, घमण्ड चाहिँ एकदम बढी। उसले के गरेछ, एकचोटि त्यो घमण्डी लडाकुले एकजना गुरुलाई भेट्न गएछ। उहाँ गुरु चाहिँ आफ्नो क्षेत्रमा एकदमै दक्ष अनि उहाँलाई विशेष गरेर युद्धमा लड्ने बारेमा चाहिँ धेरै ज्ञान अनि बुद्धिमान पनि है गुरु। त्यो घमण्डी लडाकुले गएर गुरुको छेउमा गएर के भनेछ, बुढो मूर्ख व्यक्ति, तिमीसँग अब शक्ति नै बाँकी छैन, तिमीलाई त म एक झड्कामा ढाल्दिन सक्छु, लाऊ फाइट गरौँ भन्ने खालको कुरा गरेछ। त्यस्तो सुनिरहँदा पनि गुरु चाहिँ मौन बस्नुभयो। बरु उहाँले क्लास लिइरहनु भएको थियो, अरू शिष्यहरूलाई शिक्षा दिइरहनु भएको थियो, त्यही कुरालाई निरन्तरता दिनुभयो। त्यो लडाकु त के आउँछ रिप्लाई भनेर कुरेको कुरे, तर के पनि आएन। ऊ बरु त्यत्तिकै चुप्प लाएर आफ्नो बाटो फर्कियो। त्यसपछि बाँकी शिष्यहरूले त्यो कुरा हेरिरहेका थिए। उनीहरूलाई अचम्म लाग्यो र उनीहरू भन्न थाले, गुरु हजुरले त्यस्तो अपमान गर्दा पनि किन सहनु भएको? उसले लडौँ भनेर चुनौती दिएको थियो, हजुर त चुप्प लाग्नुभयो, किन केही नबोल्नु भएको? हामीलाई बरु रिस उठिसकेको थियो भन्दा गुरुले मुस्कानको साथमा भन्नुभयो, हेर, यदि कसैले तिम्रो लागि उपहार लिएर आउँछ र तिमीले त्यो उपहार लिएनौ भने त्यो कसको हुन्छ? पक्का पनि जसले ल्याएको थियो उसकै त हुन्छ। यो रिस, राग, ईर्ष्या, घमण्ड, अपमानको हकमा पनि त्यही नै थियो। यदि कसैले तिमीलाई त्यस्तो लिएर आउँछ र तिमीले त्यो लिन मानेनौ भने त्यो त्यसैको हुन्छ जसले ल्याएको हुन्छ भनेर गुरुले भन्नुभयो। सो भन्न खोजेको, तपाईँको मायाको हकमा पनि यसलाई कनेक्ट गर्नुहोस् है। कोही मान्छेले मिठो माया लिएर आएको छ भने त्यसलाई स्वीकार्नुहोस् न, त्यो उपहारलाई स्वीकार्नुहोस् न मायाको हकमा। तर जो तपाईँसँग रिस गर्छ, तपाईँलाई झन् चिड्याउँछ, झन् तपाईँलाई ईर्ष्या गरेर इरिटेट पारिरहेछ, अपमान गरिरहेछ, बेकारमा उसँग किन उल्टो फाइट?
छोडिदिनुहोस्, उसको बुद्धि त्यति छ, उसले त्यति गर्यो, रिल्याक्स। तपाईँ काम गर्नुहोस्, मेहनत गर्नुहोस्, सम्पन्न बन्नुहोस्, राम्रो पढ्नुहोस्, मायाको मामलामा पनि सुपर स्मार्ट र सक्सेसफुल हुनुहोस्। उनीहरू आफै चुप बस्छन्, आफै मुरमुरिन्छन्, हु केयर्स, आई डोन्ट एन्ड यु डोन्ट ह्याभ टु इदर, होइन र? त्यसैले हेर्नुहोस्, बटम लाइन, माया गर्नुहोस्। यो मुटुको कुरा गरौँ अनि यो आँखाको कुरा गरौँ। तपाईँको मुटु कतिको भारी छ, कतिको पीडा पाएको छ मुटुले, यो आँखाबाट कतिको आँसु झर्ने गर्छ। सुन्नुहोस्, एकजनालाई एकदमै पीर पर्यो, उनले भगवानलाई गुनासो गरिन्, मेरो मुटु यति सानो छ, तर हजुरले किन यति धेरै पीडा हालिदिनु भएको? भगवानलाई उनले सोधिन्, मेरो मुटु यति सानो छ, तर यति पीडा किन हालिदिनु भएको? उनले सोधिसकेपछि भगवानले मुस्कुराउँदै उत्तर दिनुभयो, हेर, तिम्रो आँखा त्योभन्दा सानो छ, तर त्यहाँ त सिङ्गो संसार अटाएको छ, त्यसैले पीर नगर, सब ठिक हुन्छ भनेर भगवानले उत्तर दिनुभयो। सो तपाईँको हकमा पनि त्यही हो। मुटुमा यति धेरै बोझ छ, भगवान के गरौँ भइरहेछ भने रिल्याक्स, ठिक छ। तपाईँको आँखामा जुन पावर छ, चस्मा लाउनुहुन्छ होला म जस्तै, तर ठिक छ चस्माले ब्यालेन्स गरेको छैन, होइन? त्यो पावरभन्दा पनि मनको पावर, आँखामा जीवनप्रतिको दृष्टिकोणको पावरको म कुरा गर्दैछु। द्याट इज इम्पोसिबल भन्नाले त्यसलाई अन्डर एस्टिमेट गर्ने कुरै छैन। यु क्यान डु द्याट माई फ्रेन्ड। निराश नहुनुहोस्, जीवनमा भिड्ने हो, लड्ने हो, जीवनमा सफल हुने नै हो। र अब लङ डिस्टेन्स रिलेसनसिप सफल बनाउन पनि इट्स नट इजी। मेरो भी 3 इयर्सको केस हो। आम्मामा सम्झेर हेर्दाखेरि त छक्क परिन्छ। सजिलो छैन लङ डिस्टेन्स सफल बनाउन। सो तपाईँलाई म केही कुराहरू भन्न चाहन्छु। तपाईँ लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँलाई काम लाग्छ। उहाँ सहर बाहिर हुनुहुन्छ वा देश बाहिर हुनुहुन्छ कि आजकल त कतिजना पढ्नको लागि भनेर, काम गर्नको लागि भनेर बाहिर पनि गइरहनु भएको हुन्छ। धेरै श्रोता चाहिँ यो सो सुन्दा मलाई कस्तो फिडब्याक आउँछ भने म नेपालमा छु अनि उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ वा जापानमा हुनुहुन्छ वा कोरियामा हुनुहुन्छ वा यता युएईमा हुनुहुन्छ, खै कहाँ हुनुहुन्छ, तर हामी सँगै बसेर सो सुन्छौँ भनेर धेरैले भन्नुहुन्छ। त्यस्तै खालको तपाईँको केस हो भने पनि फिडब्याक लेख्नुहोस् है। लङ डिस्टेन्स रिलेसनसिपमा सबैभन्दा फर्स्टमा तपाईँले याद गर्नुपर्ने कुरा भनेको तपाईँको हकमा अलिकता बढी मेहनत गर्नै पर्छ सम्बन्ध टिकाउन। यदि लङ डिस्टेन्स सफल गरियो भने सम्बन्धमा पछि धेरै प्रब्लमै आउँदैन, किनकि अलरेडी लङ डिस्टेन्स सोचियो भने प्रब्लम हो, नभए प्रब्लम होइन। तर त्यो पार गरियो भने सम्बन्ध टिक्ने चान्सेस धेरै हाई हुन्छ। सो नम्बर 1मा तपाईँले के गर्नुहोस् भने एकअर्कामा कति कुराहरू हुन्छ त्यसलाई क्लियर आउट गर्न पर्यो। भन्नाले मैले तिम्रो बारे यस्तो सोचेको थिएँ अथवा यस्तो भएको रहेछ भन्ने खालको त्यो कन्फ्युजनहरू नराख्ने। सबै त्यो दिमागमा जुन धमिरा जस्तो हुन्छ नि सम्बन्धलाई खाने, त्यसलाई डिलिट गरिदिनुहोस्। उसँग क्लियर कम्युनिकेसन गर्नुहोस्। द्याट इज सुपर इम्पोर्टेन्ट। मनमा कुरा कर्कट राख्यो, मन भारी बनायो, शङ्का गर्यो, अनि त त्यस्तो गर्दा त माया त फुत्त झ्यालबाट बाहिर जान्छ त, अनि सम्बन्धमा केही न केही। सो प्लिज क्लियर आउट थिङ्स, द्याट्स भेरी इम्पोर्टेन्ट। नम्बर 2मा इगो क्लास नराख्नुहोस् है। इगो राखियो भने सकियो। मैले पहिला किन मेसेज गर्ने, उसले नै गर्नुपर्छ हरू खालको कुरा होइन। मलाई त एकदम माया गरिसकेपछि मै बढी गरौँ भने जस्तो लाग्छ। तपाईँले पनि त्यही एटिट्युडको साथमा सम्बन्ध अघि बढाउनु पर्यो। उसले मेसेज नगरेर 3 दिन भइसक्यो, म किन गरौँ भनियो भने चल्दैन है। अहिले भन्दैछु म। नम्बर 3मा चाहिँ बहाना नगर्नुहोस् क्या। हेर न, मैले तिमीलाई कल गर्न सकिनँ, म एकदमै बिजी थिएँ, हरू खालको कुराहरू सकेसम्म नगर्नुहोस्। सकेसम्म बहाना नबनोस्। प्रायोरिटीको हकमा आफ्नो सम्बन्धलाई प्लिज प्रायोरिटीमा राख्नुहोस्। अर्को चाहिँ एकअर्काको सोसियल लाइफलाई रिस्पेक्ट गर्न पनि आवश्यक छ। हामी फेसबुकमा फोटो पोस्ट गर्छौँ अनि कसैले केही लेख्देला, अनि ट्विटरमा के लेख्छौँ, के लेख्देला, इन्स्टामा के हुन्छ, अहिले त स्न्यापच्याट पनि एकदम पपुलर छ। त्यो को हो, त्यो किन गरे भन्ने खालको क्वेसन नगर्नुहोस् है। त्यस्तो
त्यस्तो छैन क्या आवश्यक। नम्बर 1 त आफै पनि पोस्ट गर्दाखेरि आफ्नो पार्टनरलाई शङ्का हुने खालको, उसले क्वेसन गर्ने खालको कुरा पोस्ट नहोस्, त्यो तपाईँले ध्यानमा राख्नु पर्यो होइन। आफूले पनि त्यस्तो गर्नु भएन। तर सोसियल मिडियामा पनि एकअर्काको लाइफलाई रिस्पेक्ट चाहिँ गर्नै पर्छ है, द्याट इज भेरी इम्पोर्टेन्ट। अर्को चाहिँ फोनमा गफ गरिन्छ वा भाइबा गरिन्छ, मतलब स्काइप गरिन्छ, फेस टाइमहरू गरिन्छ नि, जब फोन राख्ने बेला हुन्छ नि, त्यो कन्भर्सेसन एन्ड गर्दा चाहिँ मेक स्योर त्यो पोजिटिभ नोटमा नै होस्। रिसाएर झर्केर त्यसरी कुरा अफ गरियो भने नि तपाईँलाई त्यो केही होइन जस्तो लाग्छ है, झगडा गरेर त हो नि। त्यस्तो कुराहरू जब पाइल्ड अप हुँदै जान्छ नि, त्यसले एकदमै त्यो डम्प अफ नेगेटिभ थट क्रिएट गर्छ। बुझ्नुभयो? सकेसम्म चाहिँ फोन राख्दा कन्भर्सेसन एन्ड गर्दाखेरि एकदम बाई, आई लभ यु भन्ने खालकै पोजिटिभ नोटमा हुनु पर्यो। अर्को चाहिँ के गर्नुहोस् भने आफूलाई एकदम प्रोडक्टिभ कुराहरूमा इन्भल्भ गर्नुहोस् न। एकदम मिस गरेर घर बसेर युट्युब हेरेर हुनेवाला छैन। आफूले पढ्ने हो कि वा ट्रेनिङ लिने हो कि वा जब खोज्ने हो कि वा के गर्ने हो कि आफूलाई पनि व्यस्त बनाउनुहोस्। आफ्नो फ्युचरको लागि तपाईँ अझ आफूलाई निखार्नुहोस्, तिखार्नुहोस्। अर्को चाहिँ के गर्नु, सबै कुरा सेयर गर्नुहोस्। किनभने टाढा भएपछि कति कुराहरू अगाडि भए पो उसलाई बरु के भनिहालौँ, कराइहालौँ अनि सोधिहालौँ होइन। फिजिकल प्रेजेन्स त्यस्तो महत्त्वपूर्ण हुन्छ। ऊ त टाढा छ अनि उसँग कति कुराहरू मिलेन भने त कुरा मिल्दैन नि त। त्यसले आफ्नो सकेसम्म कुराहरू सेयर गर्नुहोस्। के भयो, साथीभाइ, रिलेटिभ, आफ्नो पर्सनल लाइफ, आफ्नो प्रोफेसनल लाइफ, त्यो कुराहरू जति सेयर गर्नुहुन्छ, नम्बर 1 त सेयरिङ इज अ वन्डरफुल थिङ। नम्बर 2 तपाईँहरूको कन्फ्युजन पनि क्लियर हुन्छ। र सेकेन्ड लास्टमा मिल्छ भने सरप्राइज भन्ने खालको भिजिट गर्नुहोस् न। हुन त मलाई भिजै दिएन भन्नुहुन्छ भने के भन्न सक्दिनँ होइन। त्यो अर्कै पाटो छ, तर सकेसम्म सरप्राइज भन्ने खालको भिजिट पनि प्लान गर्नुहोस्। र लास्टमा द पावर अफ इन्टरनेटलाई युज गर्नुहोस्। भन्नाले अनलाइन गेम खेल्ने हो कि अनलाइन आफ्नो फेभरेट बुक पढ्ने हो कि एकअर्कासँग एकदम पढेर सुनाएर होइन, अथवा अनलाइन क्लास लिने हो कि अथवा त्यो स्विट लभ लेटर्सहरू हुन्छ नि अनलाइनमा, अथवा सँगै मुभी नै इन्जोय गर्ने हो कि अनलाइनबाट, अथवा फुडै अर्डर गर्ने हो कि हो, त्यस्तो खालको कुराहरू इन्टरनेट त सदुपयोग गऱ्यो भने त आमामा कम्ता पावरफुल छ हो। त्यो पावरलाई युज गर्नुहोस्। सो माई डियर फ्रेन्ड, यति हो रिक्वेस्ट। तपाईँ टाढा हुनुहुन्छ वा नजिक हुनुहुन्छ, मन त अति निकट छ नि त, त्यो मनको निकटतालाई दिमागको नेगेटिभिटीले असर नपरोस्। सो बेस्ट अफ लक, यु हेभ टु डु द्याट। के गर्ने यो माया भन्ने चिज, हे भगवान् कस्तो कस्तो। अब बिल क्लिन्टनको र हिलारी क्लिन्टनको कुराकानी गरौँ। दुईजनाको विवाहको कुरा गरौँ। त्योभन्दा अगाडि हजुरआमाले सुनाउनु भयो एउटा एकदम इम्पोर्टेन्ट कुरा। हजुरआमाले सुनाउनु भयो सम्बन्ध कहिले पनि 50-50 होइन। कहिलेकाहीँ बिहान उठ्दाखेरि कि मलाई के हुन्छ र मलाई आफ्नो सम्बन्धमा 10% मात्रै दिन मन लाग्छ अरे, र त्यो दिन चाहिँ तिम्रो हजुरबुवाले 90% दिनुहुन्छ। गिभ एन्ड टेकको कुरा गर्दा है, मैले 10% मात्रै दिएँ, उहाँले 90% दिनुहुन्छ, तर त्यहाँ 7% माया हुन्छ। सो माई फ्रेन्ड, 50-50 तपाईँलाई लाग्छ त्यस्तो? त्यस्तो होइन। मैले अस्ति पनि कुरा गरेको थिएँ, डिभोर्समा त 50-50 हो कि मायाको हकमा 100% हो। गिभ एन्ड टेक तलमाथि होला, तर माया 7% हुन्छ। बिल क्लिन्टन र हिलारी क्लिन्टनको विवाहको अचम्मको स्टोरी छ। तपाईँलाई पनि थाहा छ एक्स्ट्रा म्यारिटलको कुरा कसरी आयो भनेर। तर त्यस्तो हुँदा पनि 40 वर्ष भइसकेछ उनीहरूको विवाह सफल भएको। त्यो सफलताको सिक्रेट के हो त? बिल क्लिन्टनले एउटा स्पिच दिएका थिए। त्यही स्पिचलाई साभार गरेर म केही कुरा सुनाउँछु है। उनले आफ्नो श्रीमतीको बारेमा पनि बोलेका थिए। उनले के भने प्रेसिडेन्ट हुनको लागि आवश्यक विभिन्न क्वालिटीहरू हुन्छन्। ती क्वालिटीहरू चाहिँ कता कता एक सफल आमा, एक सफल श्रीमती र एक साथीमा हुने क्वालिटीहरूसँग समान नै हुन्छ। म हिलारीलाई एकदम सम्मान गर्छु, उनलाई श्रीमतीको रूपमा अत्यन्तै माया पनि गर्छु। इतिहासको पन्ना पल्टाउने हो भने हामीले खुसीका पलहरू बाँच्यौँ, पीडाका पलहरू पनि साच्यौँ।
जीवनभरलाई नै पुग्ने खालका सम्झनाहरूको सिर्जना गर्यौं। हाम्रो सम्बन्धमा धेरै कुराहरू आए, करियर कसले अघि बढाउने भन्ने कुराहरू, एक्स्ट्रा म्यारिटल अफेयरको कुरा, बच्चा बच्चीको कुरा, नाति नातिनाको कुरा। ती सबै कुराहरू पार गर्न सहज थिएन। तर ती सबैको बावजुद पनि हामीलाई सम्बन्ध टिकाउन गाह्रो हुँदाहुँदै पनि हाम्रो सम्बन्ध बाँच्यो। त्यो कसरी भन्दा हिलारीको त्याग र तपस्या। उनले मलाई वर्षौंसम्म साथ दिइन्। उनले आफ्नो करियरको सपनालाई त्यागिनन् है। मैले पनि सपना त्याग भनेर कहिले पनि भनिन। त्यसरी चुनौती थियो र सफलता थियो, त्यसलाई आत्मसात गर्दै हामीहरू अघि बढिरह्यौं। 40 वर्ष बितेछ। सम्बन्ध कसरी ठक्कर खाँदै, घाउ सहँदै, मलहम लगाउँदै अघि बढ्छ भन्ने ज्वलन्त उदाहरण हाम्रो नै हो। हुन त अरूको सम्बन्ध हेर्यो, समस्या देख्यो, बाहिर बसेर टिप्पणी गर्यो, त्यो सजिलो छ। त्यस्तै कुराले गर्दा धेरैको सम्बन्धले हार खान्छ, सम्बन्ध टुङ्गन्छ पनि। भन्न खोजेको सबै सम्बन्धले यसरी सहनै पर्छ भन्न खोजेको होइन। यति मात्र भन्न खोजेको कि हरेकको आफ्नो कथा हुन्छ, व्यथा हुन्छ। यदि आपसी माया भयो, सम्मान र साथ भयो भने जस्तोसुकै अवरोध पनि पार गर्न सकिन्छ। हिलारी र मैले हामीले पार गर्यौं र अहिले फर्केर हेर्दा लाग्छ त्यस्तो खड्गो त पार गरियो। अब बाँकी जीवन पनि यसरी नै हाँस्दै रमाउँदै पार भइ त हाल्छ, कटि त हाल्छ। के गर्ने, यो माया भन्ने चिज। जाने बेलामा एउटा विनर पोस्ट म पढ्न चाहन्छु। यसको भिडियो बनाएर पनि मैले मेरो फेसबुक पेजमा हाल्नेछु। फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा हामी भेटौँ। तपाईँको कुरा भन्नुहोस् ल। सबिना कार्की इज माई नेम, SABEENA सबिना, KARKI कार्की भनेर सर्च गर्नुभयो भने भेट भइहाल्छ। सकेसम्म इनबक्स गर्ने भन्दा पनि मेरो वालमा पोस्ट गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र तिमीलाई एउटा कुरा भन्न चाहन्छु, यदि तिम्रो मन असाध्यै नराम्रोसँग टुटिसकेको छ, एकदमै पीडा पाइसकेको छौ, तर पनि तिमीसँग अरूलाई राम्रो गरिरहँ भन्ने खालको साहस छ भने मान एउटा कुरा, तिमी सागरभन्दा गहिरो र चोखो मायाको हकदार हौ। सो बुझ्यौ, तिम्रो मन असाध्यै नराम्रोसँग टुटिसकेको छ, तैपनि तिमीसँग अरूलाई राम्रो गरिरहँ भन्ने साहस छ भने मान, तिमी सागरभन्दा गहिरो र चोखो मायाको हकदार हौ। त्यो त हामी लेखेर दिन सक्छौँ। अभिषेक राजवाहको पोस्ट आजको विनर पोस्ट। उहाँको गर्लफ्रेन्ड यसो लेख्नु भएको चाहिँ, उसले मलाई सोधी, भूतदेखि डर लाग्छ कि नाइ? भूतदेखि डर लाग्छ कि नाइ? उसले सोधी। अचम्म लाग्यो। मैले पनि उसको हात जोडले समात्दिएँ भने, डर? भूतदेखि? भूतदेखि होइन, भविष्यदेखि डर लाग्छ प्रिय। भविष्यदेखि यस कारण डर लाग्छ कि वर्तमानमा तिमी जस्तो माया गर्ने मान्छे पाएको छु, तर यो ईर्ष्यालु भविष्यले कतै खोसेर त लाँदैन भनेर। त्यसले भूतसँग होइन, भविष्यसँग डर लाग्छ। तर मसँग बसिदेऊ, वर्तमानमा साथ छेउ, भविष्यमा पनि सधैँ साथ बस। मेरो भन्नु यही नै हो। इन्ट्रेस्टिङ, कति इन्ट्रेस्टिङ कुराहरू श्रोताको। अब आई हेभ टु गो, नौ बस्न आँट्यो। थ्याङ्क यू सो मच फर अल द लभ। सो वान्स अगेन, यति असल मायालु बनिदिनुहोस् कि तपाईँको मायालु सदैव दङ्ग पर्नुहोस् र तपाईँलाई मजाले भन्नुहोस्, आई लभ यु। www.sabscast.com SABSCAST.com. Love and the Revolution.